प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा हार्दिक स्वागत छ। म जगत भण्डारी। समसामयिक राजनैतिक, आर्थिक या सामाजिक विषयमा कुराकानी हुने कार्यक्रम सीधा कुरा यहाँले काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित, मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न एफएम स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम सीधा कुरा यहाँले cfmonAir.com-बाट पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल क्यापिटल टिभी एचडीबाट पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम सीधा कुरामा आज हामी नेपाली कङ्ग्रेस भित्र कार्य सम्पादन समिति गठनमा देखिएको सकस लगायतका अन्य समसामयिक विषयमा कङ्ग्रेसभित्रको आन्तरिक गुट उपगुटको विवाद को सन्दर्भमा कुराकानी गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति गठनमा अहिले सकस देखिएको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच 60-40 को भागभण्डा पनि नमिलेपछि कङ्ग्रेस कार्य सम्पादन समिति गठनमा अप्ठ्यारो स्थिति सिर्जना भएको भनिएको छ। यसअघि शुक्रबार देउवा निवासमा बोलाइएको बैठकमा सहमति भएको भनिए पनि हिजो बोलाइएको केन्द्रीय कार्य समिति बैठक बस्न सकेन। खास समिति गठनमा किन अप्ठ्यारो स्थिति देखा परेको हो, यो विवाद बढ्दै जाँदा आगामी महाधिवेशन र पार्टी सञ्चालनमा कस्तो असर पर्छ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने कङ्ग्रेस किन आन्तरिक दलदलमा फँसेको हो, यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि कङ्ग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्मा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कङ्ग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्मा हुनुहुन्छ। विश्वकर्माज्यू, हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। सुरुमा चाहिँ अब यो कार्य सम्पादन समिति गठनमा जुन अप्ठ्यारो स्थिति देखा परेको छ, यसले नै कङ्ग्रेसभित्रको गुट उपगुटको विवाद चाहिँ बाहिर पनि ल्याइदिएको छ। एउटा समिति गठनमा पनि यति ठुलो विवादले यो बाहिर आउनु चाहिँ अलिकति नराम्रो सन्देश जान्छ कि भन्ने बुझिन्छ यता कता। यस्तो विवाद चाहिँ किन समिति गठनमा पनि? यहाँलाई जिज्ञासाको लागि हार्दिक धन्यवाद। व्यक्त या अव्यक्त रूपमा बाहिर भनिए पनि नभनिए पनि देखिएको कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टी 2070 सालको निर्वाचन सम्पन्न भएपछिदेखि नै गुटबन्दी र गुटबन्दीका कारणले हुने घात अन्तर्घातले नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू निर्वाचनमा पराजित हुने र वाञ्छित परिणाम प्राप्त गर्न नसक्ने हाम्रो परिस्थिति विद्यमान परिस्थिति हो। त्यही परिस्थिति निरन्तर 2072 मा पनि र 2074 मा पनि देखा पर्यो र 2072 मा भएको नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा तत्कालीन अवस्थामा उम्मेद्वार बनेका वर्तमान पार्टी सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस गुटबन्दीको शिकार बन्यो र गुटबन्दीका कारणले नेपाली कङ्ग्रेस ठुल्ठुलो भएको छ। म सभापति भएपछि सबै किसिमका गुटबन्दी अन्त्य गर्छु भन्ने उहाँको मुख्य उद्घोष थियो र त्यही उद्घोषका आधारमा उहाँले गर्ने सबै निर्णयहरू म सहमतिका आधारले गराउँछु भन्नुभयो। सहमतिका आधारमा गरिने केन्द्रीय कार्य समितिको निर्णयकै कारणले गर्दा आज उहाँले केही पनि विधानले निर्दिष्ट गरेका विभाग समितिहरूको गठन, कार्य सम्पादन समिति, अनुशासन समिति जस्ता समितिहरू अथवा संगठन निर्माणका लागि गरिने नियमित सांगठनिक संरचना समेत निर्माण गर्नका लागि सहमति जुट्न सकेन र 2 महिनामा गर्नुपर्ने कामहरू 3 वर्षसम्म पनि थातिरहेको यथार्थता हो। त्यसै कारण अब लामै समयसम्ममा पनि सभापतिको र सभापतिका सहयोगी नेताहरूको कसरतमा असन्तुष्ट नेताहरू अथवा प्रतिस्पर्धी नेताहरू, समकक्षी नेताहरूसित लामो पहल पश्चात कार्य सम्पादन समिति बन्ने, अनुशासन समिति बन्ने परिस्थिति निर्माण भयो। अनुशासन समिति निर्वाचन समिति बनिसकेको छ। अब कार्य सम्पादन समिति, संसदीय बोर्ड र केही विभागहरू गठन गर्नका लागि
सभापतिकै पहलमा नेताहरूसँग बसेर सहमतिको बाटोमा बनिसकेको थियो। र हिजोको बैठक चाहिँ धेरैतिर नेताहरूको कार्यक्रम भएका कारणले सभापति आकस्मिक रूपले पोखरा जानुपर्ने, वरिष्ठ नेताको पनि हिजो शनिबारको दिन धेरैवटा कार्यक्रम जुरेको हुनाले र उपत्यका बाहिर रहनुभएका केन्द्रीय नेताहरू पनि आउन नसक्ने अवस्था रहेको हुनाले बैठक हिजो सूचना गरेर स्थगित गरिएको छ। त यस्तो किन रहन्छ भन्ने कुरामा चाहिँ यहाँले भने जस्तै सशक्त प्रतिपक्ष भएर अहिलेको सरकारले गरेका निम्त्याएका व्यतिथिहरूका विरुद्धमा भ्रष्टाचार भ्रष्टाचार सँगसँगै अन्य सरकारले गर्नुपर्ने जनभावना विपरीतका गतिविधिको विरुद्धमा भण्डाफोर गर्दै उभिनु पर्ने बेलामा काङ्ग्रेसको आन्तरिक व्यवस्थापनमा समस्या देखिएकै हो। तर ढिलै भए पनि हामी समस्या व्यवस्थापन गर्दै अगाडि बढिरहेको कुरा अनुरोध गर्दछु। हिजो कार्य सम्पादन समिति गठनमा यहाँले भने जस्तै व्यस्तता पनि एउटा होला, तर पत्रपत्रिका अथवा बाहिर आएअनुसार चाहिँ यो अस्ति भएको सहमति अनुरूप चाहिँ अगाडि बढ्न नसक्दाखेरि अथवा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले चाहिँ असन्तुष्टि जनाएपछि चाहिँ बैठक बस्न नसकेको भनिएको छ। खास विषय के हो? त्यस्तो हो जस्तो लाग्दैन। यदि असन्तुष्टिकै कारणले, नेताहरूको असन्तुष्टिको कारणले, पार्टी सभापतिले प्रस्ताव गरेका विषयमा कसैको चित्त नबुझेका कारणले नै बैठक नै बस्न नसक्ने परिस्थिति सिर्जना गर्नु वा पार्टीको साख गिराउनु, पार्टीलाई अप्ठ्यारोमा पार्नु हो भने नै त गम्भीर प्रश्न उठ्ने नै हो। आम काङ्ग्रेस जनले पनि त्यसलाई सहज रूपमा लिनुहुने छैन। तर मेरो बुझाइमा लाग्छ उहाँहरूले त्यसरी दिनुभएको होइन। उहाँहरूको बिचमा सहमति गर्ने कुरा भइसकेको छ, सहमति पनि बनिसकेको छ। त्यसैले व्यस्तताकै कारणले हिजोको बैठक स्थगित भएको मैले बुझेको छु र काङ्ग्रेस जनले र शुभचिन्तक साथीहरूले त्यसरी नै बुझ्नुहुन्छ भन्ने विश्वास। हजुर, कङ्ग्रेसमा समिति गठनदेखि अन्य विभिन्न कङ्ग्रेसभित्रका आन्तरिक जुन समिति गठनहरू हुन्छन् अथवा आन्तरिक राजनीतिमा गुटको राजनीति कम हुनुपर्ने अथवा गुटलाई अन्त्य गर्ने भनेर महासमिति बैठकमा पनि केही एजेन्डाहरू उठाइयो, तर त्यस अनुरूप अघि बढ्न सकेको जस्तो देखिएन, होइन? अनि स्वाभाविक हिसाबले महासमितिले, महाधिवेशनले गर्ने दुईटा कुरा हो। एउटा नीति निर्दिष्ट गर्ने र नेतृत्व चयन गर्ने। हजुर, 13औं महाधिवेशनले नीति पनि स्पष्ट पार्यो। हामी संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता यी 5 विशेषता भएको संविधान हाम्रो आदर्श बन्यो र हामी कार्यान्वयन गर्ने प्रण गर्यौं र सँगसँगै त्यो कार्यान्वयन गर्नका लागि नेपाली कांग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा 85 सदस्यीय कार्यसमिति चयन गर्ने निर्णय गर्यो। अब महाधिवेशनको बहुमतले निर्वाचित सभापति र उहाँका सहयोगी कार्यसमितिले पुरा काम गर्न पाउनु पर्नेमा परिणाम कस्तो देखियो भने जित्नेले पनि हार्नेसँग परामर्श लिनुपर्ने, सहयोग लिनुपर्ने त छँदैछ, त्यो लिनुपर्छ। त्यसपछि सबै जिते भनेर हिँड्ने होइन। तर पराजित हुनेहरूले अथवा प्रतिस्पर्धा गर्ने नेताहरूले पनि ठिकै छ, मलाई महाधिवेशनले फलानुलाई सभापति चयन गर्यो, महामन्त्री चयन गर्यो, अब हामीले सहयोग गर्नुपर्छ भनेर सहयोगी भाग पनि राख्नुपर्नेमा महाधिवेशनकै ढङ्गनी बोकेर 5 वर्षसम्म निरन्तर निर्वाचित भएका पदाधिकारी सभापतिहरूलाई पनि त्यत्तिकै झमेला लगाइदिइरहने, दुःख दिइरहने, काम गर्न बाधा बनाइरहने हो भने त्यसले व्यक्ति त कमजोर हुन्छ नै, त्यसले सिङ्गो काङ्ग्रेस कमजोर हुन्छ र नेपालको राजनीतिक इतिहासमा काङ्ग्रेस कमजोर हुँदा कहिल्यै पनि प्रजातन्त्र बलियो भएको इतिहास छैन। त्यसकारण यो गम्भीर परिस्थितिलाई बुझेर, यसका दूरगामी असरहरूलाई बुझेर र काङ्ग्रेसको विगतको इतिहासलाई बुझेर भविष्यको अनुमान गरेर नेताहरूले सानो सानो विषयमा व्यक्तिगत इच्छा आकांक्षा र स्वार्थमा रुमलिएर सिङ्गो काङ्ग्रेसलाई रुमलिएर अन्यलमा पुर्याउन चाहिँ हुन्न। यदि कतैबाट पुर्याउने कोसिस भइराखेको छ भने हामी सबैले अब चेत खुल्नुपर्छ, चेत खुल्ने बेला आइसक्यो भन्ने मलाई लाग्छ। हजुर, यहाँले कार्य सम्पादन समिति गठनको जुन स्थिति व्यक्त गर्नुभयो, प्रश्न पार्नु भएको छ, तर अब अर्को प्रसङ्ग चाहिँ यसअघि महासमिति बैठकबाट सर्वसम्मत भएर केन्द्रीय समितिबाट बहुमतले पारित भएको विधानका विषयमा पनि केही विवादहरू रहेको, पुनः विवाद चाहिँ सुरु भएको भनेर कुराहरू आइराखेका छन्। त्यो प्रष्ट रूपमा देखिन्छ पनि। यस सन्दर्भमा चाहिँ यो पनि मैले पटक पटक भनेको छु, यो विषय कसैलाई महासमिति सदस्यहरू मध्येलाई कसैलाई वा
बहुमतलाई लाग्न सक्छ। तर अहिले नै यही विषयले गर्दा काङ्ग्रेस रोकिने वा काङ्ग्रेस गतिशील बन्ने भन्ने विषय होइन। महाधिवेशन आउन अझै 2 वर्ष बाँकी छ। महाधिवेशनले विधानको अन्तिम टुङ्गो लगाउँछ। केही नमिलेका कुराहरूलाई महाधिवेशनमा लगेर मिलाउन सकिन्छ। प्राविधिक रूपले वा वैधानिक रूपले हो चाहिँ के भने महासमितिको बैठकमा लाने प्रस्तावहरू केन्द्रीय कार्य समितिले तयार गर्छ। केन्द्रीय कार्य समितिबाट लगिएका प्रस्तावहरू सर्वसम्मत रूपले लगिएको छ। जुन कुरा अहिले नमिलेको, चित्त नबुझेको यो कुरामा सभापतिले उल्ट्याउनु भयो भनिएको छ। यथार्थ के हो भने उहाँहरूले अहिले उठाइरहनु भएको कुरा 11औं महाधिवेशनको पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले, 12औं महाधिवेशनको पार्टी सभापति सुशील कोइरालाले, त्यस पछाडि उहाँको निधनपछि कार्यवाहक बनेका सभापतिले र 13औं महाधिवेशनका पछिका सभापति शेरबहादुर देउवाले ती प्रावधानहरूलाई निरन्तरता मात्रै दिनुभएको, न थपेको हो न भएको प्रावधानलाई हटाउन खोजे हो। त्यसो भएको हुनाले अहिलेका सभापतिले थप्नुभयो, महासमितिको भावना विपरीत उल्ट्याउनु भयो भनिएको छ। त्यो मिथ्या आरोप हो। त्यसबाट कुनै त्यस्तो अन्यथा भएको छैन। र भएकै हो भने पनि अथवा हो भने पनि अहिले त्यो विषयले के नेपाली काङ्ग्रेसलाई सशक्त प्रतिपक्ष बनाउन बाधा पुर्यायो त? त्यो पनि होइन। होइन, समानुपातिक समावेशमा कोही तोरिएर काङ्ग्रेसलाई बाधा पुगेको हो कि अथवा केन्द्रीय कार्य समितिमा सदस्यहरू महाधिवेशन प्रतिनिधि हुनका लागि आफ्नो निर्वाचन क्षेत्रमा नगएका कारणले काङ्ग्रेस कमजोर भएको हो कि भन्दा त यो व्यवस्था त विगतमै पनि थियो। 64-65मा पनि थियो, 70को निर्वाचनमा पनि थियो, 74मा पनि आयो। भनेपछि त्यही कुराले 74मा कमजोर बनाउने, 70मा बलियो बनाउने भन्ने तर्क पनि तर्कसङ्गत हो जस्तो लाग्ने अथवा यो चाहिँ बौद्धिक तर्क हो जस्तो त छैन। त्यसैले अहिले आएर नेतृत्वका लागि गरिएको घोडबाजीमा नेतृत्वलाई के आरोप थुपर्न सकिन्छ भन्ने बाहेक यसमा कुनै पनि तागत छ जस्तो मलाई लाग्दैन। तर जिल्ला सभापतिहरूको भेला हुनु, बैठक हुनु, जिल्ला सभापतिहरूले चाहिँ महासमितिको म्यान्डेट चाहिँ उल्टाइयो भनेर आरोप लगाइरहँदा त यो कुरालाई प्रश्न पार्ने आरोप पनि संसार जगतमा छरिएका आरोपहरू, लगाइएका आरोपहरूलाई मात्रै हेर्ने हो। पार्टीभित्रको खास कुरा हेर्ने हो भने केन्द्रीय कार्य समितिले महासमितिमा लगेको प्रस्तावमा चाहिँ सर्वसम्मत छ। त्यसमा कोही नेताहरूको नोट अफ डिसिसन पनि छैन। यसको अर्थ के चाहनुहुन्छ भने ती जसले पछि विरोध गरिरहनु भएको छ उहाँहरू महासमितिमा हुबहु जस्ताको तस्तै पास होस् भनेर उहाँहरू सर्वसम्मत लाग्यो। किन केन्द्रीय समितिमा नोट अफ डिसिसन नलेख्नु भएको? केन्द्रीय समितिमा नोट अफ डिसिसन लेखिएको भए त होइन महासमितिमा जाने प्रस्ताव सर्वसम्मत हुनुपर्छ, यसलाई सर्वसम्मत बनाऊ भनेर पहिले नै केन्द्रीय समितिमा सच्याइन्थ्यो होला नि त। तर उहाँहरूको आशय के छ भने महासमितिमा यो सर्वसम्मत लैजाउँ। सर्वसम्मत आइसकेपछि केन्द्रीय कार्य समितिले सर्वसम्मत पास गरेको प्रस्तावलाई के कारण तपाईँहरूले महासमितिमा उल्ट्याउनु भयो? भोटिङ गरौँ भन्नुहुन्थ्यो होला। भोटिङ गर्दाखेरि मत पुग्दैन थियो होला। अनि नपुगेपछि फेरि त्यही आरोप सभापतिलाई वा विद्यमान नेतृत्वलाई लगाउन पाइन्छ भनेर खोजे थाप्ने बाहेक अरू कुरा गर्न खोजेको जस्तो देखिँदैन। किनभने ल यसले पार्टीलाई कुनै विषम परिस्थिति निम्त्याउँछ त अहिले तत्काल त्यो पनि होइन। यहाँले जसरी अपेक्षा गर्नुभएको छ काङ्ग्रेस सशक्त प्रतिपक्ष, अहिलेको भ्रष्टाचारी, बेविचारी, यस्ता खालका सुशासन दिन नसक्ने सरकार, होइन, विभिन्न ढङ्गले गैर कानुनी ढङ्गले असंवैधानिक कदमहरू चालिराखेको सरकार, संसार जगतलाई चाहिँ घाँटी निमोटिराखेको सरकारका विरुद्धमा जनभावनालाई समेटेर चाहिँ सडकमा र सदनमा उफ्रिनुपर्ने काङ्ग्रेस आन्तरिक व्यवस्थापनमै रुमलिरहँदाखेरि स्वयं ती सभा नेताहरू जो अहिले विभिन्न बहानामा कार्य समितिलाई, केन्द्रीय कार्य समितिलाई अप्ठ्यारो पार्न खोजिरहनु भएको छ, उहाँहरूले पनि त नबुझ्नु भएको त होइन नि त। तर के गरिरहनु भएको छ भने महाधिवेशन अहिले नमिलेको कुरा महाधिवेशनमा मिलाउन सकिन्छ, अहिले नमिलेको कुरा अर्को केन्द्रीय कार्य समितिमा मिलाउन सकिन्छ। तर त्यही कुरा अरू सबै काम छोडेर त्यही काममा मात्रै लागिराखेको देख्दा चाहिँ यहाँभित्र पनि केही न केही नियतहरू लुकेका, कहीँ न कहीँबाट नेताहरू प्रभावित भएको, कहीँ न कहीँ ढङ्गले विद्यमान नेतृत्वप्रति असन्तुष्टि जाहेर गर्ने नाममा पार्टीलाई कमजोर पार्न खोजिएको हो कि भन्ने पनि अहिले चाहिँ देशभरि नेता साथीहरूले आशंका गर्न थाल्नु भएको छ। हजुर, आज हामी क्यापिटल एफएमबाट प्रसारण भइरहेको कार्यक्रम सिधा कुरामा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मेन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। कुराकानी आज हामी कङ्ग्रेसभित्र देखिएको विवादले आगामी महाधिवेशनलाई पार्टी सञ्चालनमा कस्तो असर पर्छ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने कङ्ग्रेस किन आन्तरिक दलदलमा फँसेको हो, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। अब अलिकति अर्को प्रसङ्गतिर जाउँ। सम्पन्न निर्वाचनबाट एउटा किसिमको हार बेहोरेपछि अहिले प्रमुख प्रतिपक्षको रूपमा कङ्ग्रेस बस्नु परेको छ।
यहाँहरूले भनिराख्नु भएको छ सरकार सही बाटोमा हिँडिराखेको छैन, अधिनायकवादतर्फ उन्मुख भइराखेको छ, हामीले सशक्त भूमिका निर्वाह गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। तर कङ्ग्रेसले जुन ढङ्गले सशक्त भूमिका सदनबाट होस् या सडकबाट त्यो चाहिँ सरकार चाहिँ जुन बाटोतर्फ अघि बढिराखेको यहाँहरूले आरोप लगाइरहनु भएको छ, तर यहाँहरूको भूमिका चाहिँ सशक्त देखिँदैन भनेर पनि बाहिर कतिपय विश्लेषकहरू भन्छन्, टिप्पणी हुन्छ है। किन सशक्त भूमिका निर्वाह गर्न यहाँहरूलाई अप्ठ्यारो पर्या? बुझाइ पनि अलिक फरक छ। हजुर, नेपाली जनताले आन्दोलनका नाममा सशक्त अथवा एकदम प्रभावकारी भनेको चाहिँ के हो भने बन्द, हडताल, जुलुस, नारा, आमसभा, तोडफोड आदिलाई नेपाली जनताले धेरै लामो समयसम्म अभ्यास गरेको हुनाले नेपाली कङ्ग्रेस पनि प्रतिपक्षमा गएकी त्यसै गर्छ होला भन्ने अपेक्षा थियो। जुन कुरा 48 सालपछि तत्कालीन नेकपा एमाले गर्यो, 51 सालपछि माओवादीले हिंसात्मक बाटो अप्नायो, संसदमै पनि तोडफोड गरे, त्यस कारण काङ्ग्रेस पनि अप्रतिपक्ष भयो, यही गर्छ कि भन्ने अपेक्षा थियो। त्यो काङ्ग्रेसले गरेन र गर्दैन पनि र अब गर्नेवाला पनि छैन। किनभने काङ्ग्रेस संसदमा विधिको शासन मान्ने, पद्धति मान्ने, आफैले आन्दोलन गरेर सङ्घर्ष गरेर बलिदान गरेर ल्याएको व्यवस्थाका विरुद्ध काङ्ग्रेस पुगिँदैन र त्यही व्यवस्थाभित्र विधिभित्र गएर काङ्ग्रेस रचनात्मक विरोध पनि गर्छ र काङ्ग्रेस रचनात्मक सहयोग पनि गर्छ, समर्थन पनि गर्छ। हामी त्यही गरिराखेका छौँ। संसदमा हामीले विधिसम्मत ढङ्गले आपत्ति व्यक्त गरिरहँदा पनि जनविरोधी चिकित्सा शिक्षा विधेयक पास भयो होइन। त्यसो भएको हुनाले हामी त्यही ढङ्गबाट विरोध गर्छौँ र सडकमा पनि जनतालाई सुसूचित गर्दै, भ्रष्टाचार विरुद्ध जागरण ल्याउँदै, बलात्कारी हिंसा विरुद्ध जागरण ल्याउँदै, सरकारले गरेको माफियासँगको साठगाँठ र एनसेल लगायतका करप्सनहरूमा सरकारको मिलेमतो, व्हाइट बडी काण्ड जस्तामा हामीले सञ्चार माध्यमबाट, आमसभाबाट, जनतासँग घर दैलोमा गएर साना साना समूहमा पनि हामीले सुसूचित गराएका छौँ। जहाँसम्म कमजोर भयो भन्ने कुरामा त सङ्ख्यात्मक हिसाबले मात्रै हामी संसदभित्र कमजोर देखिएका हौँ, तर जनमतका हिसाबले अहिले पनि हामी पहिलो पार्टी छौँ। अहिले 30 लाख 31 लाख मत दिइरहँदाखेरि काङ्ग्रेस 35 लाख मत दिएको छ। त्यही जनमतका आधारमा, त्यही जनमतको शक्तिमा टेकेर काङ्ग्रेसले फेरि पनि संसद र सडकमा आफूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने हो। यसमा हिंसावेद महसुस गर्नुपर्ने अथवा आत्तिनुपर्ने सानो पार्टी भयो भने आत्तिनु होइन। काङ्ग्रेस पनि अहिले पनि राजनैतिक रूपले ठुलो पार्टी छ, प्राविधिक र सङ्ख्यात्मक हिसाबले मात्रै हामी सानो पार्टी भएको कुरा म अनुरोध गर्न चाहन्छु। तर यहाँहरू सत्ता बाहिर हुँदाखेरि अहिले पार्टीले चाहिँ सङ्गठन सुदृढीकरण अथवा सङ्गठन विस्तार गर्नुपर्ने अथवा कङ्ग्रेसलाई झन् मजबुत बनाउनु पर्ने बेला सत्ता बाहिर हुँदाखेरि हरेक पार्टीले गर्ने कुरा थियो। तर कङ्ग्रेसले पार्टीलाई मजबुत बनाउनुको सट्टा आन्तरिक गुट उपगुट होइन, आन्तरिक एउटा विवाद देखिँदाखेरि कार्यकर्तालाई चाहिँ कस्तो, कार्यकर्ताको मनोभाव एकदमै मैले बुझिराखेको छु। आम रूपमा म त कार्यकर्ता पनि भन्न रुचाउँदिनँ, पार्टीका सदस्य साथीहरू, विभिन्न तहका सदस्य साथीहरू, जिम्मेवारी लिएर बस्नुभएका पार्टी नेता साथीहरूको भावना भनेको यति बेला सरकारका विभिन्न गलत क्रियाकलापका विरुद्ध सङ्गठित रूपले प्रस्तुत हुनुपर्छ भन्ने उहाँको भावना छ। तर पदमा रहेका जिल्लादेखि केन्द्रसम्मका साथीहरू चाहिँ आउने महाधिवेशनलाई लक्षित गरेर आफ्नै स्वार्थ र पद प्राप्तिका लागि समूह उपसमूहहरू बनाउँदै जुन दौडधुप गरिरहनु भएको छ त्यो उल्टो बाटो हिँडिराखेका छौँ हामी भन्ने कुरा मेरो पनि बुझाइ हो। त्यो गलत हो। त्यसैले यो गलत क्रियाकलाप रोक्नका लागि केन्द्रीय कार्य समिति, केन्द्रीय नेताहरूका बिचमा सहमति जुटाउँदै अब जिल्ला, क्षेत्र र स्थानीय तहसम्म पनि हामी पार्टी सुदृढीकरणको अभियान लिएर जाँदैछौँ। केही समय लाग्छ, यसका लागि धैर्य गरेर दुःख नमानिकन धैर्य गर्नका लागि सम्पूर्ण नेपाली कङ्ग्रेस जन र शुभचिन्तक साथीहरूसित मेरो केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अपिल छ। कहिलेकाहीँ यस्तै परिस्थिति आउँदो रहेछ, चाहेर नचाहेर पनि आइराखेको छ। यो दुःखद हो। यो दुःखद खेल सधैँ रहँदैन, हामी मिलाएर लिएर जान्छौँ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। हजुर, तपाईँ अब कुराकानीमा हुँदाखेरि हामी आगामी महाधिवेशनको पूर्व सन्ध्यामा पनि छौँ, यसको चर्चा पनि अनौपचारिक रूपमा सुरु भइसकेको छ। आगामी महाधिवेशनको तयारी अथवा विधानका विषयमा जुन विवाद देखिएको छ, आगामी नेतृत्व चाहिँ आफ्नो पुल्टामा पार्ने हिसाबले चाहिँ यो विवाद आएको हो भन्ने पनि कतिपयले भन्छन्। तर आगामी महाधिवेशनको तयारी आन्तरिक रूपमा कङ्ग्रेसभित्र कस्तो छ? यहाँले सुनिरहनु भएको छ, पढिरहनु भएको छ, पार्टी कमजोर भइराखेको, पार्टी प्रभावकारी रूपमा संसद र सडकमा प्रस्तुत हुन नसकिराखेको भन्ने जनगुनासो आइराखेका बेलामा शीर्षस्थ नेताहरू चाहिँ खुलेआम रूपमा उम्मेदवारी घोषणा गर्दै
हामी फलानु मिल्यौँ, अब फलानु उम्मेदवार बन्छ, अब फलानुमा म उम्मेदवार हुँ भन्दै हिँड्नु चाहिँ त्यति परिपक्वता देखिँदैन। यो नेपाली कङ्ग्रेसको इतिहासमा न विगतका नेताहरूले गर्नुभयो र न भविष्यमा आउने नेताहरूले गर्नुहुन्छ। यो अहिलेको अवस्थामा नेताहरू त्यसरी जानु चाहिँ नेताहरूको स्तरता परिपक्वता पनि देखिँदैन। किनभने पहिले पार्टी बनाउनु पर्छ होइन, फुटबल मैदानलाई बनाइकन मैदान चाहिँ चिया भएको छ, हिलाम्ने भएको छ, खाल्डाखुल्टी भएको छ, तर पर्सि हुने टुर्नामेन्टमा म चाहिँ जित्दैछु, म यति गोल हान्छु भन्नु नेताहरू पहिले त हामीले खेल मैदान बनाउनु पर्यो, नेपाली कङ्ग्रेसलाई सशक्त बनाउनु पर्यो। अनि आउने निर्वाचनमा अब 14औं महाधिवेशनबाट निर्वाचित हुने सभापति वा महामन्त्रीहरू पनि सक्षम काङ्ग्रेसको, सुसङ्गठित काङ्ग्रेसको, सबल काङ्ग्रेसको सभापति पो हुनु राम्रो होला। तर काङ्ग्रेसलाई चिया पारेर, काङ्ग्रेसलाई टुक्रा पारेर अनि साना काङ्ग्रेसको, सानो आकारको काङ्ग्रेसको सभापति भएको अतिरञ्जित ढङ्गबाट एक खालको चाहिँ चित्त बुझाउने काम गर्ने नेताहरूको लागि त्यो कुनै पनि हालतले सुखद हुँदैन, त्यो दुःखद हुन्छ। त्यसैले सबै मिलौँ, सक्षम बनाउँ, काङ्ग्रेसलाई सबल बनाउँ, ठुलो काङ्ग्रेस बनाउँ। ठुलो काङ्ग्रेसको सभापति आज कोही इच्छा गर्ने नेताहरू मध्येबाटै हुने हो भोलि। त्यसैले अहिले नै नआत्तिकन, सबै होस नगुमाइकन एक अर्कालाई हिलो छाप्ने भन्दा पनि काङ्ग्रेसले एक अर्कासँग हातेमालो गरेर अगाडि बढेर सुसङ्गठित काङ्ग्रेस निर्माण गरौँ भन्ने नै मेरो चाहिँ हार्दिक अपिल हो। कतिपयले चाहिँ अब कङ्ग्रेसमा नयाँ नेतृत्व आउनुपर्छ, युवा पुस्ता आउनुपर्छ भनी राख्नु भएको छ होइन, र पार्टी सभापतिकै कुरा सुन्दा पनि उहाँ निर्वाचनबाट म पुनः विजय भएर आउँछु भन्नुभएको छ। यहाँको आकलन के छ? नयाँ नेतृत्व आउँछ कि पुरानो नेतृत्व दोहोरिन्छ या के छ? होइन, नेतृत्व त पुरानै भए पनि नवीकरण गरेर नयाँ बनाउने हो होइन। हामीसँग झन्डै 3300 महाधिवेशन प्रतिनिधि आउनुहुन्छ। 3300 महाधिवेशन प्रतिनिधिले चयन गर्दाखेरि हामी सबै काङ्ग्रेसमा 25 वर्ष उमेर पुरा भएका, 15 वर्ष निरन्तर क्रियाशील सदस्य रहेका, पार्टीमा कुनै पनि बेला पार्टी अहित हुने गतिविधि गरी कारबाही नगरेका जो कोही व्यक्तिहरू नेपाली कङ्ग्रेसमा उम्मेदवार हुन पाउने व्यवस्था छ। त्यो उम्मेदवार हुँदाखेरि लोकप्रिय मतका आधारले, पार्टीभित्रको लोकप्रिय मतका आधारले उहाँहरू चुनाव जित्ने भएको हुनाले यसमा उमेरका आधारमा अनुमान गर्नु वा भूगोलका आधारमा अनुमान गर्नु वा क्षेत्रका आधारमा अनुमान गर्नुभन्दा पनि काङ्ग्रेसमा 14औं महाधिवेशनमा लोकप्रिय र क्षमतावान व्यक्ति नै पार्टी सभापति र पदाधिकारीमा चयन हुन्छन् भन्ने कुराको विश्वास लागेको छ। कङ्ग्रेसको आवश्यकता चाहिँ आवश्यकता त उमेरका आधारले हुँदैन, क्षमताका आधारले हुने हो, लगानीका आधारले हुने हो, विश्वासका आधारले हुने हो, लोकप्रियताका आधारले हुने हो। त्यसैले नेपाली कङ्ग्रेसको सभापतिले होइन फुटबल मैदानमा जस्तो गरेर दौडिएर जित्नुपर्ने होइन, त्यसमा चाहिँ शारीरिक सुसङ्गठनका आधारले जित्नुपर्ने भए उमेरको हिसाबको कुरा हुन्थ्यो होला। तर यसमा चाहिँ जोस पनि चाहिन्छ, होस पनि चाहिन्छ। पार्टीका जिल्लाबाट जितेर आउने महाधिवेशन प्रतिनिधिहरूलाई लोकप्रियता र क्षमता विश्वासका आधारमा चयन गर्ने भएको हुनाले यही यसरी नै हुन्छ भन्ने कुराको अहिले पूर्वानुमान गर्नु गलत हुन्छ। तर युवा पुस्तामा चाहिँ नेतृत्वले, अहिलेको नेतृत्वले एउटा उमेर समूह चाहिँ पार गरिसकेको अथवा अहिलेको नेतृत्व चाहिँ एउटा गार्जियनको रूपमा बस्नुपर्ने, नयाँलाई नेतृत्व दिनुपर्ने भनिराखेका बेला तपाईँ चाहिँ क्षमतावान युवा पुस्ता चाहिँ ले नेतृत्व लान सक्दैन के भन्ने? त्यसो होइन, यहाँले बुझेको जस्तो गरी मैले अघि पनि भने 25 वर्ष उमेर पुरा भएको, हजुर 15 वर्षसम्म क्रियाशील सदस्य निरन्तर रहेको, पार्टीलाई अहित हुने काम नगरेको जो कोही पनि आउन पाउनुहुन्छ। त्यसैले युवा भनेर फलाना युवा भनेर ल्याउने कुरा भएन होइन। तर के चाहिँ हो भने युवालाई उम्मेदवार हुन पाउने व्यवस्था छ। यसको अर्थ के होइन भने युवाले चाहिँ उम्मेदवार मात्रै बन्ने, बाँकी चाहिँ बुढापाकाहरू नै आउनुपर्छ भन्ने होइन। लोकप्रिय जो हुने हो, जस्तो मलेसियामा हेर्नु न, माथित 92 वर्षमा लोकप्रिय हुनुभयो। पहिले पार्टीबाट निष्कासन गरेको मान्छे फेरि उहीँ आउनुभयो र अहिले फेरि मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउँछु, पहिले भ्रष्टाचार मुक्त थियो, भ्रष्टाचार बढ्यो, अहिले उहाँ आएपछि फेरि बढ्न थाल्यो। त्यसैले यो उमेर नै सबै कुरा हो भन्ने कुरा पनि भ्रम हो। उमेर ठिक पनि होइन भनेर चाहिँ फेरि युवाहरूलाई चाहिँ अपमान गर्ने कुरा पनि गलत हो। पार्टीभित्र चाहिँ यो लामो सङ्घर्षबाट पार्टी बन्छ। यसरी बनेको पार्टीमा सबै उमेरकालाई स्वतन्त्र रूपले उम्मेदवारी दिन पाउने प्रावधान छ नेपाली कङ्ग्रेसको विधानमा। उम्मेदवार मलाई लाग्छ युवाहरू, लोकप्रिय युवाहरू नेपाली कङ्ग्रेसमा प्रशस्त हुनुहुन्छ। उहाँहरूकै बिचको प्रतिस्पर्धाबाट युवा पनि आउन सक्नुहुन्छ, वयस्क पनि एकदम ज्येष्ठ पनि आउन सक्नुहुन्छ। त्यसमा उमेर नै सबै कुरा हो र उमेर केही पनि होइन भन्ने कुरा हुँदैन पार्टीभित्र भन्ने मेरो भनाइ हो। हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अहिले कम्युनिस्ट सरकारले चाहिँ खुसी नेपाली समृद्ध नेपालको एउटा अभियान लिएर समाजवाद उन्मुख
एउटा संविधानलाई चाहिँ त्यसलाई मूर्त रूप दिनका लागि चाहिँ अघि बढिराखेको र उसले आफ्ना विभिन्न कार्यक्रम मार्फत चाहिँ एउटा अभियान एउटा कम्युनिस्ट सरकारले चाहिँ देशमा जुन परिवर्तन ल्याउँछ त्यो चाहिँ परिवर्तन अहिलेसम्मकै महान परिवर्तन हो भनेर व्याख्या गरिराखेको छ। यस्तो अवस्थामा अबको कङ्ग्रेसको कार्यभार के हुनसक्छ, कङ्ग्रेसको भूमिका कस्तो हुन्छ? अहिलेको सरकारको नारा भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनिएको छ, तर सरकारका गतिविधि हेर्दाखेरि बन्द कोठामा थुनेर कुनै व्यक्ति वा कसैलाई चाहिँ त्यहाँ राखेर उनलाई आवश्यकता पर्ने चिज खाना नाना खाना दिन खोजेको जस्तो एउटा निरङ्कुश र अधिनायकवादी शैली अगाडि बढ्यो। त्यसैले सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि चाहिँ न जनताको सहभागिता बिना समृद्ध नेपाल पनि बन्दैन, र त्यो समृद्ध नेपालमा थुनिएर बन्दी बनाइएका अधिकार कटौती गरिएका र स्वतन्त्रताबाट अलग राखिएका जनता खुसी पनि हुन सक्दैनन्। त्यसैले स्वतन्त्र नेपाली नागरिकहरूका बीचबाट जनताको सहभागिता सहित आउने समृद्धिले मात्रै नेपालीलाई खुसी राख्ने भएको हुनाले यो सरकारले अहिले अधिनायकवादतर्फ अगाडि बढिराखेको छ। संविधान कार्यान्वयनमा यसले लापरवाही गरिराखेको छ। जनताका अधिकारहरू कटौती गर्दैछ। जनताका अधिकार कटौती भएको आवाज बोल्ने पत्रकारहरू सञ्चारकर्मीहरूमाथि प्रतिबन्ध लगाउँदै गइराखेका छ। जनताका दैनिक आधारभूत आवश्यकताका वस्तुहरूमा मूल्य वृद्धि गराइराखेको छ। जनताहरू दिनदहाडे बलात्कार भइराखेका छन्। बलात्कार भयो भनेर आवाज उठाउनेलाई गोली हानिराखेको छ। सरकार दिनानुदिन ठुलो ठुलो पहिले त सानातिना भ्रष्टाचार हुन्थे, लाखमा भ्रष्टाचार हुन्थे, उनीहरूलाई जेल लगिन्थ्यो। अहिले अरब र खरबमा भ्रष्टाचार हुन थालेको छ। त्यसैले हामीलाई के विश्वास छैन भने यो अधिनायकवादी शैलीबाट आउने समृद्धि जनताको समृद्धि हुन सक्दैन र समृद्धि नै आउँदैन। त्यसैले यस्तो बेलामा नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा जनताको पहिलो त स्वतन्त्रता र मुक्तिका लागि नै निरन्तर आफ्नो आवाज मुखरित गर्नेछ। दोस्रो सहभागिता समृद्धि जनताको सहभागितामा हुनुपर्छ भन्ने विश्वास छ। तेस्रो यसरी गरिने सहभागिताबाट जनताको सहभागिताबाट गरिने विकासबाट मात्रै जनताको सुख र समृद्धि आउने भएको हुनाले कङ्ग्रेस जनताको पक्षमा र जनताको सहभागितामा आधारित विकासको पक्षमा नेपाली कङ्ग्रेस रहेको कुरा विश्वास दिलाउँछु। हस्, यहाँले महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सन्दर्भमा कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मा। आज हामीले उहाँसँग आन्तरिक कङ्ग्रेसभित्र जुन पछिल्लो समय देखिएको विवाद छ, यो विवादलाई कसरी समाधान गर्न सकिन्छ, विवाद किन देखिराखेको छ र आगामी महाधिवेशन नजिकै छ, महाधिवेशनको तयारी कङ्ग्रेसभित्र कस्तो छ, कङ्ग्रेसको अबको भूमिका र कार्यदिशा के रहन्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनु नभुल्नुहोला। कार्यक्रमबाट आजको निर्धारित समय सकिएको छ। प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म प्रस्तोता जगत भण्डारी बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।